नमस्कार सबैजनालाई स्वागत छ मेरो च्यानलमा आज सूर्यदय लघु वित्तको लाभांश प्रस्तावको विषय मैले लिएर आएको छु मेरो भिडियोलाई सुरुदेखि लास्टसम्म लास्टमा होला लाइक सब्सक्राइब कमेन्ट पनि गरिदिनु होला आउनुहोस् आजको भिडियो सुरु गरौँ सूर्योदय लघुवित्त वित्तीय संस्थाले गत आर्थिक वर्षको मुनाफाबाट लाभांश प्रस्ताव गरेको छ लघुवित्तले सञ्चालक समितिको बिहिबार बिहान आठ बजे बसेको बैठकले गत आर्थिक वर्षको मुनाफाबाट लाभांश प्रस्ताव गरेको हो ला। हाल कायम चुक्ता बुझेको चौबिस करोड असी लाख रुपैयाँको बिस प्रतिशतले हुन आउने चार करोड छ्यानब्बे लाख रुपैयाँ बराबरको बोनस सेर प्रस्ताव गरेको छ उक्त लाभांश नेपाल राष्ट्र बैङ्कको स्वीकृति पश्चात आगामी वार्षिक साधारण सभाले पारित गरेपछि सेरधनीले पाउनेछन्